नमस्कार विद्यार्थी भाइ बहिनीहरू। आज हामी कक्षा 6 को गणित विषय अन्तर्गत एकाइ 2 मा रहेको अङ्गणित पाठ 2 को पूर्ण संख्या अन्तर्गत रूढ र संयुक्त संख्याहरूको बारेमा पढ्न गइरहेका छौँ, अर्थात् छलफल गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, रूढ र संयुक्त संख्याहरूको बारेमा पढ्नुभन्दा अगाडि केही हामीले पुनरावृत्तिहरू गर्नुपर्ने हुन्छ, जुन हामीले अघिल्ला कक्षाहरूमा पढिसकेका छौँ। हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू, यहाँ केही पेन्सिलहरू छन् भने यहाँ बोराभित्र चामलका दानाहरू छन्। पेन्सिललाई हामी गन्न सक्छौँ, बोराभित्रको चामलको दानाहरूलाई पनि हामी गन्न सक्छौँ, तर अलिकति गाह्रो हुन्छ होला, अलिकति समय बढी लाग्छ होला। यसरी वस्तुको गणना गर्न प्रयोग गरिने संख्यालाई प्राकृतिक संख्या, नेचुरल नम्बर भनिन्छ। अब बुझ्नुभयो त नेचुरल नम्बर भनेको? हो, ठीक भन्दै हुनुहुन्छ। प्राकृतिक संख्याहरू नेचुरल नम्बर्स भन्नाले गन्ती अर्थात् काउन्टिङ नम्बर्सका संख्याहरू हुन्। यो 1 देखि सुरु हुन्छ र अनन्तसम्म जान्छ। प्राकृतिक संख्याको समूहलाई हामी n ले जनाउँछौँ। n भनेको नेचुरल नम्बरको सुरुको अक्षरबाट यसलाई n ले जनाइएको हो। विद्यार्थी भाइ बहिनीहरू, यो प्राकृतिक संख्या अर्थात् समूह n मा सदस्य संख्याहरू असीमित इन्फाइनाइट हुन्छन् र प्राकृतिक संख्याहरूको समूहलाई n ले जनाइन्छ भने हामीले पढिसक्यौँ। भने n का सदस्यहरू के हुन्छन् त? 1 2 3 4 5 हुँदै यो असीमित संख्याहरू हुन्छन्। यस्ता संख्याहरूलाई हामी प्राकृतिक संख्याहरू भन्छौँ। अब विद्यार्थी भाइ बहिनीहरू, एकैछिन हेर्नुस् त, यता कुनै 2 वटा प्राकृतिक संख्याहरूलाई जोड्दा वा गुणन गर्दा प्राकृतिक संख्या नै बन्दछ। तर के 2 वटा प्राकृतिक संख्याहरूलाई घटाउँदा सधैँ प्राकृतिक संख्या नै हुन्छ त? हो, ठीक भन्नुभयो, नहुन पनि सक्छ। हेर्नु त, केही उदाहरणहरू हेरौँ त। हेर्नुस् त, यहाँ 2 वटा प्राकृतिक संख्या 8 र 6 लिएका छौँ। 8 र 6 लाई जोड्दाखेरि कति हुन्छ त? 14 हुन्छ। भन्नुको अर्थ 2 वटा प्राकृतिक संख्याहरूलाई जोड्दा यसको योगफल पनि प्राकृतिक संख्या नै भयो। ठीक त्यही तरिकाले यहाँ हेरौँ त, 8 मा 8 जोड्दा 16 हुन्छ। यहाँ पनि 2 वटा प्राकृतिक संख्याहरूलाई जोड्दा योगफल प्राकृतिक संख्या नै भयो। अब गुणा गरेर हेरौँ त, यहाँ 2 वटा प्राकृतिक संख्या 8 र 6 लाई गुणा गर्दा 48 हुन्छ, जुन पनि प्राकृतिक संख्या हो। ठीक त्यही तरिकाले यहाँ पनि 2 वटा प्राकृतिक संख्या 8 र 8 लाई गुणा गर्दाखेरि 64 हुन्छ, यो पनि प्राकृतिक संख्या नै हो। यो दुईटा उदाहरणहरूबाट हामी के थाहा पायौँ भने 2 वटा प्राकृतिक संख्याहरूलाई जोड्दा वा गुणन गर्दा प्राकृतिक संख्या नै बन्दछ। तर अब 2 वटा प्राकृतिक संख्यालाई घटाएर हेरौँ त। अब हेर्नुस् त, 8 एउटा प्राकृतिक संख्या छ, 6 अर्को प्राकृतिक संख्या छ, भने 8 - 6 2 पनि प्राकृतिक संख्या नै हो। तर यहाँ हेर्नुस् त, यो 2 वटा प्राकृतिक संख्या 8 - 8 गर्दा के आयो त? 0 आयो, अर्थात् 0 आयो। के 0 प्राकृतिक संख्या हो त? होइन। त्यसैले 2 वटा प्राकृतिक संख्याहरूलाई घटाउँदा सधैँ प्राकृतिक संख्याहरू नआउन पनि सक्छन्। त्यसैले अब हामीले अर्को नम्बरको बारेमा पढ्नुपर्ने भयो। थाहा छ विद्यार्थी भाइ बहिनीहरूलाई त्यो अर्को नम्बर के हुन सक्छ? हो, ठीक भन्दै हुनुहुन्छ। त्यो अर्को नम्बर भनेको पूर्ण संख्याहरू हो। हेर्नुस् त, पूर्ण संख्या अर्थात् होल नम्बर हो। यो 0 ले कुनै पनि वस्तु कति पनि छैन
भनी सो वस्तुको संख्या जनाउन हामी शून्य अर्थात् 0 को प्रयोग गर्छौँ। अब पूर्ण संख्या कस्तो संख्यालाई भनिन्छ त? हेर्नुस् त। हो, ठीक भन्नुभयो। पूर्ण संख्या शून्यबाट सुरु भई अनन्तसम्म जान्छ। हामीले पढ्यौँ अघि, प्राकृतिक संख्या 1 बाट सुरु भई अनन्तसम्म जान्छ भने पूर्ण संख्या चाहिँ शून्यबाट सुरु भई अनन्तसम्म जान्छ। पूर्ण संख्याको समूहलाई हामी W ले जनाउँछौँ, किनभने पूर्ण संख्यालाई अंग्रेजीमा होल नम्बर भनिन्छ र होल नम्बरको पहिलो अक्षर चाहिँ W हुन्छ, त्यसैले W लाई जनाइन्छ। त्यसैले यो पूर्ण संख्याको समूह 0, 1, 2, 3, 4 देखि लिएर अनन्तसम्म जान्छ। अब विद्यार्थी भाइ बहिनीहरू एकैछिन सोच्नुस् त, कुन यस्तो संख्या हो जुन पूर्ण संख्या त हो तर प्राकृतिक संख्या होइन? हो, ठीक भन्नुभयो। शून्य अर्थात् 0 एउटा यस्तो संख्या हो जुन पूर्ण संख्या त हो तर प्राकृतिक संख्या होइन। अब हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू, यो 1 सेन्टिमिटर लम्बाई र 1 सेन्टिमिटर नै चौडाई भएका हामी 6 वटा वर्गाकार अर्थात् स्क्वायर कागजका टुक्राहरू लिएका छौँ। अब एकैछिन सोच्नुस् त, यो 6 वटा वर्गाकार कागजको टुक्रालाई कतिवटा तरिकाले मिलाएर हामी आयत बनाउन सक्छौँ त? एकैछिन सोच्नुस् त। सोच्दै हुनुहुन्छ? ल हेर्नुस् त, एउटा यसरी हामीले आयत बनाउन सक्छौँ। लम्बाइपट्टि 6 वटा वर्गाकार कागजको टुक्रा र चौडाइपट्टि एउटा राखेर एउटा यसरी आयत बनाउन सक्छौँ। हो, ठीक भन्दै हुनुहुन्छ। अर्को चाहिँ हेर्नुस् त, यो तेर्सोपट्टि 3 वटा, ठाडोपट्टि 2टा कागजको टुक्रा राखेर हामीले आयत बनाउन सक्छौँ यो 6 वटा वर्गाकार कागजको टुक्राहरू लिएर। त्यस्तै हेर्नुस् त, तेर्सोपट्टि 2 वटा र ठाडोपट्टि 3 वटा लिएर यसरी पनि हामी आयत बनाउन सक्छौँ। र हेर्नुस् त, तेर्सोपट्टि एउटा र ठाडोपट्टि 6 वटै लिएर यसरी पनि हामीले बनाउन सक्छौँ। यो भन्दा बाहिरको तरिकाले हामी आयत बनाउन सक्छौँ त यो 6 वटा वर्गाकार कागजको टुक्राहरू लिएर? सक्दैनौँ, ठीक भन्नुभयो। त्यसो भए हेर्नुस् त, यहाँ 6 वटा वर्गाकार टुक्रालाई मिलाएर हेर्नुस् त, यो 1/6 है, किनभने 1 into 6 कति हुन्छ त? 6 हुन्छ। यो 2 into 3 पनि 6 हुन्छ। यो 3 into 2 पनि 6 हुन्छ र 6 into 1 पनि 6 हुन्छ। 4 तरिकाबाट आयत बनाइएको छ। यहाँ 6 लाई 1, 2, 3 र 6 ले निशेष भाग जान्छ। कसरी? किनभने 1 6 जा 6 हुन्छ, 2 3 जा 6 हुन्छ, 3 2 जा 6 हुन्छ र 6 1 जा 6 हुन्छ। त्यसो भए यो 1, 2, 3 र 6 लाई हामी के भन्छौँ त? 6 का गुणनखण्डहरू अर्थात् फ्याक्टर्सहरू भन्छौँ। त्यसो भए फ्याक्टर्सलाई कसरी डिफाइन गर्ने त? त्योभन्दा अगाडि हेर्नुस् त, 6 का गुणनखण्डहरूको समूहलाई हामी F6 ले जनाउँछौँ। यो F भन्नाले फ्याक्टरलाई बुझाउँछ। त्यस्तै 5 का गुणनखण्डहरूको समूह भयो भने हामी F5 ले जनाउँछौँ यही तरिकाले। 10 का गुणनखण्डहरूका समूह भयो भने F10 ले हामी जनाउँछौँ। हेर्नुस् त, अनि 6 का फ्याक्टर्सहरूका समूह के भयो त? 1, 2, 3 र 6, किनभने यी चारवटै संख्याले 6 लाई निशेष भाग जान्छ। अब फ्याक्टर्स गुणनखण्डहरूलाई कसरी परिभाषित गर्ने त? हो, ठीक भन्दै हुनुहुन्छ। ल हेर्नुस् त, कुनै पनि संख्यालाई निशेष भाग जाने संख्याहरूलाई उक्त संख्याको गुणनखण्ड भनिन्छ। कुनै पनि संख्याको गुणनखण्ड कम्तीमा 1 र सोही संख्या हुन्छ भने जस्तो 6 को हामी फ्याक्टर्स लेख्यौं भने 6 मा कुन कुन संख्याहरूले निशेष भाग जान्छ त? त्यो नै 6 का गुणनखण्डहरू हुन्।
र कुनै पनि सङ्ख्याको गुणनखण्डहरूमा 1 र जुन सङ्ख्याको हामीले गुणनखण्ड निकाल्ने हो त्यो सङ्ख्या हुन्छ नै। जस्तो 6 को गुणनखण्ड निकाल्दाखेरि त्यो सङ्ख्या भन्नाले उक्त सङ्ख्या भन्नाले हामी 6 लाई बुझ्नुपर्छ, किनभने 1 2 3 र 6 ले 6 लाई निशेष भाग जान्छ। त्यसैले 1 2 3 र 6 जुन भयो त्यो 6 का गुणनखण्डहरू भयो। अब विद्यार्थी भाइ बहिनीहरू यहाँ हेर्नुस् त राम्रोसँग, यो एउटा समूह छ। हेर्नुस् त यो एउटा समूह छ। यो समूहको सदस्यहरू के छन् त हेर्नुस् त 5 10 15 20 25 30 यस्तै 35 यस्तै अनन्तसम्म छ। यहाँ भएका सबै सदस्यहरूलाई 5 ले निशेष भाग जान्छ। किनभने कसरी जान्छ त हेर्नुस् त यहाँ हामी 5 को गुणन तालिका बनाउँदैछौँ। यहाँ 5 1 जा 5 हुन्छ, 5 2 जा 10 हुन्छ, 5 3 जा 15 हुन्छ, 5 4 जा 20 हुन्छ, 5 5 जा 25 हुन्छ, 5 6 जा 30 हुन्छ। यस्तै हामी अनन्तसम्म जान सक्छौँ। भने यो समूहको सबै सदस्यहरूलाई 5 ले निशेष भाग जान्छ। त्यसो भए यी सबै सङ्ख्याहरू के भयो त 5 को अपवर्त्यहरू भयो। यो 5 को अपवर्त्यहरू भयो। अपवर्त्यहरूलाई हामीले अङ्ग्रेजीमा मल्टिपल्स भन्छौँ। र जसरी फ्याक्टरलाई 6 को फ्याक्टरलाई हामीले F6 ले जनायौँ, ठिक त्यही तरिकाले 5 को मल्टिपल्सलाई हामी M5 ले जनाउँछौँ, 10 को मल्टिपल्सलाई हामी M10 ले जनाउँछौँ, 7 को मल्टिपल्सलाई हामी M7 ले जनाउँछौँ। विद्यार्थी भाइ बहिनीहरू हेर्नुस् त, त्यसो भए अपवर्त्यहरू अर्थात् मल्टिपल्सलाई कसरी परिभाषित गर्न सकिन्छ त हेर्नुस् त। कुनै पनि सङ्ख्यालाई प्राकृतिक सङ्ख्याहरूले क्रमशः गुणन गर्दा आउने गुणनफललाई नै सो सङ्ख्याको अपवर्त्य मल्टिपल्स भनिन्छ। जस्तो कि हेर्नुस् त यो 1 2 3 4 5 6 यो सबै प्राकृतिक सङ्ख्याहरू नेचुरल नम्बर्सहरू हुन् र यो 5 लाई यो नेचुरल नम्बर्सहरूले मल्टिप्लाई गर्दाखेरि जुन सङ्ख्याहरू हामीलाई प्राप्त हुन्छ त्यही सङ्ख्याहरूलाई नै हामी 5 को मल्टिपल्स भनेर पढ्छौँ। त्यसो भए 5 का अपवर्त्यहरूको समूह M5 के भयो त 5 10 15 25 30 अनन्तसम्म जान्छ। यस्तै हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू, त्यस्तै 3 का अपवर्त्यहरूको समूहलाई हामी M3 ले जनाउँछौँ। अब M3 लाई हामीले क्रमशः प्राकृतिक सङ्ख्याले गुणन गर्दै जाँदाखेरि के हुन्छ त हेर्नुस् त 3 1 जा 3 हुन्छ, 3 2 जा 6 हुन्छ, 3 3 जा 9 हुन्छ, 3 4 जा 12 हुन्छ, 3 5 जा 15 हुन्छ, 3 6 जा 18 हुन्छ। यस्तै अनन्तसम्म जान्छ। यी सबै सङ्ख्याहरू 3 का अपवर्त्यहरू हुन्। यस्तै तरिकाले हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू, तालिकामा 1 देखि 10 सम्मका सङ्ख्याहरूको गुणनखण्डहरू देखाइएको छ। अघि भर्खरै हामी गुणनखण्ड भनेको के हो भनेर पढिसक्यौँ, गुणनखण्डका उदाहरणहरू पनि हेरिसक्यौँ। अब यहाँ तालिकामा 1 देखि 10 सम्मका सङ्ख्याहरूको गुणनखण्डहरू देखाइएका छन्। अब 1 को गुणनखण्ड भन्नाले 1 मा कुन सङ्ख्याले निशेष भाग जान्छ त? ठिक भन्नुभयो, 1 मा केवल 1 ले निशेष भाग जान्छ। त्यसैले 1 को गुणनखण्ड केवल 1 मात्र हो। ठिक त्यही तरिकाले 2 को गुणनखण्ड, 2 मा कुन सङ्ख्याले निशेष भाग जान्छ? 1 र 2 ले, हैन? अथवा 1 र 2 ले भनौँ। 1 2 जा 2, 2 1 जा 2। ठिक त्यही तरिकाले 3 मा कुन सङ्ख्याले निशेष भाग जान्छ त? 1 र 3 ले, किनभने 1 3 जा 3 हुन्छ, 3 1 जा 3 हुन्छ। ठिक त्यही तरिकाले 4 मा कुन सङ्ख्याहरूले निशेष भाग जान्छ त? 1 2 र 4 ले, किनभने 1 4 जा 4, 2 2 जा 4, 4 1 जा 4। त्यस्तै 5 का गुणनखण्डहरू भन्नाले 1 र 5 हुन्। 6 का गुणनखण्डहरू भन्नाले 6 मा निशेष भाग जाने सङ्ख्याहरू 1 2 3 र 6 हुन्। 7 का गुणनखण्डहरू भन्नाले
1 र 7 हुन्, किनभने 7 मा 1 र 7 ले निशेष भाग जान्छ, 1 7 जा 7, 7 1 जा 7। त्यस्तै 8 मा निशेष भाग जाने संख्याहरू कुन कुन हुन्छन् त? 1 2 4 र 8, किनभने 1 8 जा 8 हुन्छ, 2 4 जा 8 हुन्छ, 4 2 जा 8 हुन्छ, 8 1 जा 8 हुन्छ। त्यसैले 8 का गुणनखण्डहरू 1 2 4 र 8 हुन्। त्यस्तै 9 का गुणनखण्डहरू 1 3 र 9 हुन् र त्यस्तै 10 का गुणनखण्डहरू भन्नाले 10 मा निशेष भाग जाने संख्याहरू कुन कुन हुन् त? 1 2 5 र 10, किनभने 1 10 जा 10 हुन्छ, 2 5 जा 10 हुन्छ, 5 2 जा 10 हुन्छ, 10 1 जा 10 हुन्छ। अब हेर्नुस् त कुन संख्याको कतिवटा गुणनखण्डहरू छ? हेर्नुस् त 1 मात्रै यस्तो संख्या हो जसको एउटा मात्रै गुणनखण्ड छ। हेर्नुस् त अनि दुईवटा गुणनखण्ड भएको संख्याहरू कुन कुन छन्? हेर्नुस् त एउटा 2 छ, अर्को 3 छ। हेर्नुस् त त्यसपछि दुईटा गुणनखण्ड भएको संख्याहरू कुन कुन छ त? 5 छ। हेर्नुस् त त्यसपछि दुईटा गुणनखण्ड भएको संख्याहरू 7 छ। हेर्नुस् यति नै छन् हैन त, 1 देखि 10 सम्ममा। अब हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू, माथिको तालिकामा संख्या 1 को एउटा मात्रै गुणनखण्ड छ, हामीले हेरिसक्यौं। 1 को एउटा मात्रै गुणनखण्ड 1 छ भने दुईटा गुणनखण्ड हुने कतिवटा संख्या छ? अघि हामीले छलफल गरिसक्यौं। दुईटा गुणनखण्ड हुने संख्याहरू 4 वटा छन्। के छन् त? एउटा 2 को दुईटा गुणनखण्ड छ। हेर्नुस्, अर्को 3 को दुईटा गुणनखण्ड छ। हेर्नुस्, तेस्रो 5 को दुईटा गुणनखण्ड छ, अनि चौथो 7 को दुईटा गुणनखण्ड छ। अनि बाँकी संख्याहरूको गुणनखण्डहरू 2 वटा भन्दा बढी छन्। हेर्नुस् त 2 वटा भन्दा बढी गुणनखण्डहरू भएका संख्याहरू कुन कुन छन् त? हेर्नुस् त 4 को हेर्नुस् त 3 वटा गुणनखण्डहरू छन्। त्यस्तै 6 को हेर्नुस् त 4 वटा गुणनखण्डहरू छन्। त्यस्तै 8 को हेर्नुस् त कतिवटा गुणनखण्डहरू छन्? 4 वटा गुणनखण्डहरू छन्। 9 को हेर्नुस् त 3 वटा गुणनखण्डहरू छन्। त्यस्तै 10 को हेर्नुस् त 4 वटा गुणनखण्डहरू छन्। यी सबै संख्याहरूको 2 वटा भन्दा बढी गुणनखण्डहरू छ। अब विद्यार्थी भाइ बहिनीहरू सम्झिनुभयो मैले के पढाउन खोजिराखेको छु भनेर? हो, ठीक भन्दै हुनुहुन्छ। बल्ल अब हामी पाठतर्फ अर्थात् रूढ र संयुक्त संख्याहरूतर्फ आउँदैछौँ। हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू, संख्याहरू जसको गुणनखण्ड 1 र त्यो संख्या आफै गरी 2 वटा मात्रै हुन्छन् ती संख्यालाई रूढ संख्या प्राइम नम्बर भनिन्छ। जुन संख्याको 2 वटा मात्रै गुणनखण्ड, एउटा 1 र अर्को जुन संख्या हो त्यही मात्रै हुन्छन् भने, दुईटा मात्रै गुणनखण्ड छन् भने त्यस्तो संख्यालाई हामी रूढ संख्या प्राइम नम्बर भन्छौँ। अब हेर्नुस् त कुन कुन संख्याको 2 वटा मात्रै गुणनखण्ड छ हामी छलफल गरिसकेका छौँ। हेर्नुस् त यही संख्याहरूको 2टा मात्रै गुणनखण्ड छ। जस्तो कि यहाँ 2 को हेरिसक्यौँ हामी, 2टा मात्रै गुणनखण्ड छ। 3 को पनि हेरिसक्यौँ, 2 वटा मात्रै गुणनखण्ड छ, 1 र 3। 5 को पनि हेरिसक्यौँ, 2टा मात्रै गुणनखण्ड छ, 1 र 5। अनि 7 को पनि 2 वटा मात्रै गुणनखण्डहरू छन्, 1 र 7। अनि यहाँ याद गर्नुस् त के भन्दैछ? संख्याहरू जसको गुणनखण्ड 1 र त्यो संख्या आफै, जस्तो 2 को गुणनखण्डमा सबैको गुणनखण्डमा 1 त छन् नै, त्यसको साथै जस्तो कि 2 को गुणनखण्डमा त्यो संख्या आफै भन्नाले 2 लाई बुझ्नु पर्यो। 3 को गुणनखण्डमा त्यो संख्या आफै भन्नाले 3 लाई बुझ्नु पर्यो। त्यस्तै 5 को गुणनखण्डमा त्यो संख्या आफै भन्नाले 5 लाई बुझ्नु पर्यो। यो तरिकाले अर्थात् जुन संख्याको 2 वटा मात्रै गुणनखण्डहरू हुन्छन् त्यस्ता संख्यालाई हामी प्राइम नम्बर रूढ संख्या भन्ने गर्दछौँ। अब हेर्नुस् त यो तालिकामा 2 वटा भन्दा बढी गुणनखण्ड भएका कतिवटा संख्याहरू छन् त? 4 6 8 9 र 10 गरेर 5 वटा संख्याहरूको 2 वटा भन्दा बढी गुणनखण्डहरू छन्। यसरी 2 वटा भन्दा बढी गुणनखण्डहरू भएका संख्याहरूलाई हामी संयुक्त संख्याहरू भन्छौँ। जस्तै हेर्नुस् त 4 को 3 वटा गुणनखण्डहरू छन्, 1 2 र 4। त्यस्तै 6 को 4 वटा गुणनखण्डहरू छन्। हेर्नुस् त 8 को 4 वटा गुणनखण्डहरू छन्, 9 को 3 वटा गुणनखण्डहरू छन् र 10 को 4 वटा गुणनखण्डहरू छन्। यसरी जुन संख्याको 2 वटा भन्दा बढी गुणनखण्डहरू हुन्छन् त्यस्तो संख्यालाई हामी संयुक्त संख्या अर्थात् कम्पोजिट नम्बर भन्छौँ। बुझ्नुभयो विद्यार्थी भाइ बहिनीहरू? ठिक छ। अब हामी अगाडि बढ्दैछौँ। हेर्नुस् त
एकको एउटा मात्रै गुणनखण्ड भएको हुनाले एक चाहिँ रूढ सङ्ख्याको परिभाषाभित्र पनि अटाएन र संयुक्त सङ्ख्याको परिभाषाभित्र पनि अटाएन। त्यसैले एक रूढ सङ्ख्या पनि होइन र संयुक्त सङ्ख्या पनि होइन, किनभने एकको एउटा मात्रै गुणनखण्डहरू हुन्छन्। ठिक त्यही तरिकाले हेर्नुहोस् त, जोड सङ्ख्याहरू रूढ हुन सक्छन् कि सक्दैनन्? अघि हामी तालिकामा 1 देखि 10 सम्मका सङ्ख्याहरूमा कुन सङ्ख्याहरू रूढ छन् र कुन सङ्ख्याहरू संयुक्त छन् भनेर हामीले छलफल गर्यौँ। जोड सङ्ख्याहरू रूढ हुन सक्छन् कि सक्दैनन्? सोच्नुहोस् त। हो, ठिक भन्नुभयो। 2 जोड सङ्ख्या भएर पनि रूढ सङ्ख्या हो, ठिक भन्नुभयो। 2 एउटा मात्रै यस्तो जोड रूढ सङ्ख्या हो र अन्य रूढ सङ्ख्याहरू बिजोड हुन्छन्। एउटा मात्रै रूढ सङ्ख्या 2 जोड हो, बाँकी सबै रूढ सङ्ख्याहरू बिजोड हुन्छन्। त्यसो भए विद्यार्थी भाइ बहिनीहरूको मनमा प्रश्न आउन सक्छ, के सबै बिजोड सङ्ख्याहरू रूढ हुन्छन्? सोच्नुहोस् त। होइन, हो। जस्तो कि अघि हामी उदाहरणमा पढ्यौँ, 9 का कतिवटा गुणनखण्डहरू हुन्छन् त? 1, 3 र 9, 3टा। 9 बिजोड सङ्ख्या भएर पनि संयुक्त सङ्ख्या हुन्। त्यसैले यस्ता धेरै उदाहरणहरू हामी दिन सक्छौँ। जस्तो 15 बिजोड सङ्ख्या भएर पनि संयुक्त सङ्ख्या हो, रूढ सङ्ख्या होइन, किनभने 15 मा कुन सङ्ख्याहरूले निशेष भाग जान्छ त? 1 ले 1 15 जा 15, 3 ले जान्छ 3 5 जा 15, 5 ले जान्छ 5 3 जा 15 र 15 1 जा 15। भनेपछि 15 को 4 वटा गुणनखण्डहरू हुन्छन्। त्यसैले 15 बिजोड सङ्ख्या भएर पनि संयुक्त सङ्ख्या हुन्। त्यसैले सबै बिजोड सङ्ख्याहरू रूढ हुन्छन् त्यो जरुरी छैन। अब हेर्नुहोस् त, सबै बिजोड सङ्ख्या रूढ हुँदैनन्। हामीले उदाहरण हेरिसक्यौँ। ठिक त्यही तरिकाले हेर्नुहोस् त, यो 12 एउटा संयुक्त सङ्ख्या हो र संयुक्त सङ्ख्यालाई हामीले यस्तो आयतको रूपमा एरेन्ज गरेका छौँ। हेर्नुहोस् त, 6 वटा लम्बाइपट्टि 2 वटा चौडाइपट्टि गरेर। यो 12 लाई अर्को तरिकाले पनि एरेन्ज गर्न सक्छौँ हामी, 4 वटा लम्बाइपट्टि 3 वटा चौडाइपट्टि गरेर। भने यसरी संयुक्त सङ्ख्यालाई हामी आयतको स्वरूपमा के गर्न सक्छौँ त? एरेन्ज गर्न सक्छौँ, राख्न सक्छौँ। हेर्नुहोस् त, 12 एउटा संयुक्त सङ्ख्या हो र संयुक्त सङ्ख्यालाई यसरी आयताकार रेक्टेङ्गुलर बनावटमा राख्न सकिन्छ। अझै इक्जाम्पल हेरौँ त विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै यो 24 पनि एउटा संयुक्त सङ्ख्या हो। यसमा 12 वटा चाहिँ केपट्टि राखिएको छ? तपाईँको लम्बाइपट्टि राखिएको छ र 2 वटा चाहिँ चौडाइपट्टि राखिएको छ। यसलाई हामी फरक तरिकाले पनि आयतको रूपमा राख्न सक्छौँ। जस्तो 6 वटा लम्बाइपट्टि 4 वटा चौडाइपट्टि गरेर पनि राख्न सक्छौँ। 3 वटा एकापट्टि 8 वटा अर्कोपट्टि गरेर धेरै तरिकाले यो 24 लाई आयतको स्वरूपमा राख्न सकिन्छ। अब हेर्नुहोस् त अर्को, यो 16 पनि एउटा संयुक्त सङ्ख्या हो। यसलाई पनि आयतको स्वरूपमा राखिएको छ र 16 लाई पनि धेरै तरिकाले आयतको स्वरूपमा राख्न सकिन्छ। अब हेर्नुहोस् त, 24 र 16 संयुक्त सङ्ख्याहरू हुन्। त्यसैले यिनीहरूलाई पनि आयताकार रेक्टेङ्गुलर बनावटमा राख्न सकिन्छ। अब प्रश्न आउँछ विद्यार्थी भाइ बहिनीहरू, के रूढ सङ्ख्यालाई संयुक्त सङ्ख्याहरूलाई जस्तै आयताकार स्वरूपमा व्यक्त गर्न सकिन्छ? सोचौँ न। जस्तो हामीले छलफल गरिसक्यौँ, 5 एउटा रूढ सङ्ख्या हो। अब रूढ सङ्ख्यालाई हामीले आयताकार समूहमा राख्न सक्छौँ। हेर्नुहोस् त, 1 2 3 4 वटा 5 वटा। यो त विद्यार्थी भाइ बहिनीहरू एउटा रेखा बन्यो, आयत बनेन नि। फेरि अर्को तरिकाले हामी हेर्न सक्छौँ, सर हामी 3टालाई लम्बाइपट्टि राखौँ, यसरी 3टालाई, भनेपछि बाँकी कतिवटा रह्यो त? 2टा। यो पनि आयत भएन। अर्को तरिकाले हेर्नुहोस् त, 4 वटालाई लम्बाइपट्टि, हेर्नुहोस् त, अनि एउटा मात्रै यता आउने भयो त? यो आयत बन्यो त? बनेन। यो उदाहरणबाट विद्यार्थी भाइ बहिनीहरू के प्रश्न भयो भन्दाखेरि, केवल संयुक्त सङ्ख्याहरूलाई मात्रै आयतको स्वरूपमा राख्न सकिन्छ, रूढ सङ्ख्याहरूलाई आयतको स्वरूपमा राख्न सकिँदैन। अब अगाडि बढौँ।
र अहिलेसम्म मैले पढाएको कुराहरू विद्यार्थी भाइ बहिनीहरूले कतिको बुझ्नु भएको छ त्यसको टेस्टको लागि मैले यहाँ ट्रु र फल्स अर्थात् ठिक हो तलका तथ्यहरू कि बेठिक हो भने छुट्याउन भनेको छु। हेर्नुहोस् त, पहिलो छ सबै रुट सङ्ख्याहरू बिजोड अर्थात् अड सङ्ख्याहरू हुन्। भन्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, के सबै रुट सङ्ख्याहरू बिजोड हुन्छन्? हामी अघि उदाहरण पढिसक्यौँ। 9 बिजोड सङ्ख्या भएर पनि संयुक्त सङ्ख्या हो, अघि हामी छलफल गऱ्यौँ। 15 बिजोड सङ्ख्या भएर पनि संयुक्त सङ्ख्या हो, त्यसैले सबै रुट सङ्ख्याहरू बिजोड हुँदैनन्। अर्को कुरा, जोड सङ्ख्याहरू पनि त रुट सङ्ख्या हुन्छन्। जस्तो उदाहरणको लागि हामी के भन्यौँ त, 2 जोड सङ्ख्या भएर पनि कुन सङ्ख्या हो त? रुट सङ्ख्या हो। त्यसो भए यो कथन के होस्, ठिक हो कि बेठिक हो? हो, ठिक भन्नुभयो, यो बेठिक हो। हेर्नुहोस् त, यस्तै सबै बिजोड सङ्ख्याहरू रुट सङ्ख्या हुन्। अहिले भर्खर हामी छलफल गऱ्यौँ, बिजोड सङ्ख्याहरू संयुक्त सङ्ख्याहरू पनि हुन सक्छन्, त्यसैले यो कथन पनि बेठिक हो अर्थात् फल्स हो। त्यस्तै जोड सङ्ख्याहरू रुट कहिले हुन सक्दैनन्, भर्खरै छलफल गऱ्यौँ। 2 जोड सङ्ख्या भएर पनि कुन सङ्ख्या हो त? रुट सङ्ख्या हो। र 2 मात्रै एउटा यस्तो जोड सङ्ख्या हो जुन रुट सङ्ख्या हो, बाँकी सबै जोड सङ्ख्याहरू संयुक्त सङ्ख्या हो, त्यसैले यो पनि के हो त? फल्स हो। हेर्नुहोस् त, रुट र जोड दुवै भएको सङ्ख्या एउटै मात्रै छ। कुन सङ्ख्या हो विद्यार्थी भाइ बहिनीहरू? हो, ठिक भन्नुभयो, 2। त्यसैले यो चाहिँ ट्रु हो। रुट र जोड दुवै भएको सङ्ख्या एउटै मात्रै छ, त्यो कुन सङ्ख्या हो? 2। संयुक्त सङ्ख्या जति सबै जोड हुन्छन्, के संयुक्त सङ्ख्या सबै जोड हुन्छन्? अघि भर्खर हामी उदाहरणमा हेऱ्यौँ, 9 र 15 बिजोड सङ्ख्या भएर पनि संयुक्त सङ्ख्या छन्। यस्ता असीमित उदाहरणहरू छन् कि बिजोड सङ्ख्या भएर पनि संयुक्त सङ्ख्या हुन्छन्, त्यसैले यो स्टेटमेन्ट पनि फल्स हो। हेर्नुहोस् त, रुट सङ्ख्याको गुणनखण्ड 2वटा मात्रै हुन्छन्। के भन्नुहुन्छ, यो ट्रु हो कि फल्स? हो, ठिक भन्नुभयो, यो ट्रु हो। किनभने अघि हामी पढिसक्यौँ, रुट सङ्ख्याको 2वटा मात्रै गुणनखण्डहरू हुन्छन् भने संयुक्त सङ्ख्याहरूको 2 भन्दा बढी गुणनखण्डहरू हुन्छन्। अब विद्यार्थी भाइ बहिनीहरूले आफ्नो पाठ्यपुस्तकको पेज नम्बर 34 पल्टाएर हेर्नुहोस् त, यो अभ्यास 2.5 के भन्दैछन् भने, तलका तथ्यहरू ठिक भए ठिकको चिन्ह लगाउन भन्दैछ र बेठिक भए बेठिकको चिन्ह लगाउन भन्दैछ। सबभन्दा सानो रुट सङ्ख्या 1 हो। विद्यार्थी भाइ बहिनीहरू, अघि हामी पढिसकेका छौँ, 1 को एउटा मात्रै गुणनखण्ड हुन्छ, 1। त्यसैले यो 1 चाहिँ रुट सङ्ख्याको परिभाषाभित्र पनि अटाएन र संयुक्त सङ्ख्याको परिभाषाभित्र पनि अटाएन। त्यसैले 1 त रुट सङ्ख्या पनि होइन र संयुक्त सङ्ख्या पनि होइन भनेर हामीले छलफल गरिसकेका छौँ। त्यसैले सबभन्दा सानो रुट सङ्ख्या 1 हो भन्दा यो के भन्नुहुन्छ, ठिक भन्नुहुन्छ कि बेठिक भन्नुहुन्छ? हो, ठिक भन्नुभयो, यो बेठिक हो। हेर्नुहोस् त, सबै रुट सङ्ख्याहरू बिजोड हुन्छन्, यो पनि हामी धेरैचोटि छलफल गऱ्यौँ। बिजोड सङ्ख्या पनि संयुक्त सङ्ख्याहरू हुन सक्छन् र जोड सङ्ख्या 2 पनि रुट सङ्ख्या हो, त्यसैले सबै रुट सङ्ख्याहरू बिजोड हुन्छन् भन्नु यो पनि के हो त? भन्नुहोस् त। हो, ठिक भन्नुभयो, यो पनि बेठिक हो। जोड सङ्ख्याहरू मध्येबाट 2 मात्रै रुट सङ्ख्या हो। जोड सङ्ख्याहरू मध्येबाट 2 मात्रै जोड सङ्ख्या हो विद्यार्थी भाइ बहिनीहरू। हो, किनभने एउटा मात्रै जोड सङ्ख्या रुट सङ्ख्या हो, बाँकी सबै जोड सङ्ख्याहरू चाहिँ के हुन् त? संयुक्त सङ्ख्या हुन्। विद्यार्थी भाइ बहिनीहरू, यी प्रश्नहरूलाई हेर्नुहोस् त, यहाँ के भनिएको छ, तल दिएका कुन कुन सङ्ख्या रुट वा संयुक्त हो छुट्याउनुहोस्। यहाँ हामी 4वटा सङ्ख्याहरू लिएका छौँ विद्यार्थी भाइ बहिनीहरू। पहिलो सङ्ख्या 14 छ, दोस्रो सङ्ख्या 17 छ, तेस्रो सङ्ख्या 18 छ र चौथो सङ्ख्या 19 छ। अब यी 4वटा सङ्ख्याहरूमध्ये कुन कुन सङ्ख्याहरू रुट सङ्ख्या हुन् र कुन कुन सङ्ख्याहरू संयुक्त सङ्ख्या हुन् एकचोटि छुट्याएर हेरौँ त।
ल भन्नुस् त विद्यार्थी भाइ बहिनीहरू 14 मा कुन कुन संख्याहरूले निशेष भाग जान्छ? हो 1 14 जा 14 हुन्छ, 2 7 जा 14 हुन्छ, त्यसपछि 7 2 जा 14 हुन्छ र 14 1 जा 14 हुन्छ। भन्नुको मिनिङ 14 मा निशेष भाग जाने संख्याहरू कुन कुन भयो त? 14 मा 14 लाई हेर्नुस् त के ले 1 ले, त्यसपछि 2 ले, त्यसपछि तपाईको 7 ले र 14 ले निशेष भाग जान्छ। निशेष भाग लाग्छ। त्यसैले 14 का गुणनखण्डहरू के भयो त? 14 का गुणनखण्डहरू 14 का गुणनखण्डहरू के भयो त? हेर्नुस् त 14 का गुणनखण्डहरू के भयो त? 1 2 7 र 14 हुन्। त्यसो भए 14 का कतिवटा गुणनखण्डहरू भयो त? 4 वटा। अनि 4 वटा गुणनखण्ड हुने संख्यालाई हामी के भन्छौं त? संयुक्त संख्या भन्छौं कि रूट संख्या भन्छौं? हो ठीक भन्नुभयो। 2 वटा भन्दा बढी गुणनखण्डहरू हुने संख्यालाई हामी के भन्छौं त? संयुक्त संख्या भन्छौं। त्यसैले 14 हेर्नुस् त विद्यार्थी भाइ बहिनी, त्यसैले 14 संयुक्त संख्या हो। संयुक्त संख्या हो। अब यस्तै विद्यार्थी भाइ बहिनीहरू हेर्नुस् त 17 को कुरा गरौँ। 17 मा कुन कुन संख्याहरूले निशेष भाग जान्छ? हो ठीक भन्दै हुनुहुन्छ। 17 मा 1 र 17 ले निशेष भाग जान्छ। 1 17 जा 17 र 17 1 जा 17। त्यसो भए 17 का कतिवटा गुणनखण्डहरू हुने भयो त? 2 वटा। त्यसो भए 17 लाई के भन्ने होला त? ठीक भन्नुभयो, 17 लाई हामी रूट संख्या भन्छौं। यो पनि एउटा म लेख्दै छु हेर्नुस्। 17 लाई हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू, 17 लाई 1 र 17 ले निशेष भाग लाग्छ। 17 ले निशेष भाग लाग्छ। त्यसैले 17 का गुणनखण्डहरू हेर्नुस् त 17 का गुणनखण्डहरू के भयो त? 1 र 17 हुन्। अनि यसको कतिवटा गुणनखण्ड भयो त? 2 वटा। त्यसो भए 2 वटा मात्रै गुणनखण्ड हुने संख्यालाई हामी कुन संख्या भन्छौं त? रूट संख्या भन्छौं। त्यसैले 17 रूट संख्या हो। रूट संख्या हो। अब यस्तै विद्यार्थी भाइ बहिनीहरू हेर्नुस् त यो 18 को कतिवटा गुणनखण्डहरू छन्? 18 मा कुन कुन संख्याले निशेष भाग जान्छ? 1 18 जा 18, 2 9 जा 18, 6 3 जा 18, 9 2 जा 18 अनि 18 1 जा 18। भनेपछि 18 मा निशेष भाग जाने संख्याहरू के भयो त? 2 वटा भन्दा बढी भयो। त्यसैले 18 का गुणनखण्डहरू 2 टा भन्दा बढी छन्। त्यसैले 18 चाहिँ कुन संख्या हो त? संयुक्त संख्या हो। विद्यार्थी भाइ बहिनीहरूले यही किसिमको भाषा मिलाएर लेख्नु होला।
ठिक त्यही तरिकाले हेर्नुहोस् त 19 को कतिवटा गुणनखण्डहरू हुन्छन् त विद्यार्थी भाइ बहिनीहरू? हो, ठिक भन्नुभयो। 19 मा 1 र 19 ले निशेष भाग जान्छ भन्नाले 19 का दुईवटा मात्रै गुणनखण्डहरू भए 1 र 19। त्यसैले 19 चाहिँ रुट संख्या हो। यो 2 नम्बरको तरिकाले विद्यार्थीहरूले 4 नम्बर गर्न सक्नुहुन्छ। यो दुईवटा क्वेसन विद्यार्थी भाइ बहिनीहरूले गर्नुहोला। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा हामी प्राकृतिक संख्या नेचुरल नम्बर, पूर्ण संख्या होल नम्बर, गुणनखण्डहरू फ्याक्टर्स र अपवर्त्यहरू मल्टिपल्सका बारेमा पुनरावलोकन गर्नुका साथै रुट संख्या प्राइम नम्बर र संयुक्त संख्या कम्पोजिट नम्बर्स भनेको के हो र तिनीहरू बीचका भिन्नताका बारेमा छलफल गर्यौं। साथै हामी दिएको संख्या रुट संख्या हो वा संयुक्त संख्या हो छुट्याउन छलफल गर्यौं। आशा छ विद्यार्थी भाइ बहिनीहरूले राम्रोसँग बुझ्नु भएको छ होला। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा हामीले यतिसम्म छलफल गर्यौं। बाँकी विषयवस्तुको बारेमा अर्को कक्षामा छलफल गर्ने नै छौं। नमस्ते।